नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर, नयाँ जमानाको ग्लो एन्ड लभली। प्रधानमन्त्री ओलीद्वारा नेपाल पक्षीय नेताको जिम्मेवारी खोसियो। अध्यक्ष र महासचिव बाहेकका पदाधिकारीहरू हटाइए। आफूमाथि घेराबन्दी गर्ने षड्यन्त्र भइरहेको नेकपा अध्यक्ष माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। केपी ओलीको बर्जुवा हेडक्वार्टरमा बम आफैले हानेको दावी। विश्वको पहिलो अडियो क्यासेट आविष्कारक इन्जिनियर ओटेन्सको निधन। विश्वभर कम्तीमा 10,000 करोड क्यासेट सेटहरू बिक्री भएको अनुमान। ओटेन्सको निधनप्रति विश्व समुदायद्वारा दुःख व्यक्त। र नेपालले खेल्ने विश्वकप छनौटका बाँकी खेलहरू कुवेतमा आयोजना गर्ने तयारी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा एमालेको ओलीपक्षीय केन्द्रीय समितिको बैठकले माधव कुमार नेपाल पक्षीय नेताहरूको जिम्मेवारी खोसेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले माओवादी केन्द्रबाट गएका 23 जनालाई केन्द्रीय सदस्य मनोनित गर्दै नेपाल पक्षीय नेताहरूको जिम्मेवारी खोसेको हो। यसअघि नेकपा एमालेको केन्द्रीय सदस्यको संख्या 264 जना पुगेको छ। एमालेको विधानमा हाल कायम रहेको केन्द्रीय सदस्यको संख्या 10% केन्द्रीय सदस्य मनोनित गर्न पाउने प्रावधान छ। बैठकले अध्यक्ष र महासचिव बाहेक सबै पदाधिकारीहरूलाई हटाएको छ। 2071 सालमा भएको नेकपा एमालेको 9औं महाधिवेशनबाट उपाध्यक्षमा विद्यादेवी भण्डारी, वामदेव गौतम, भीम रावल, अष्टलक्ष्मी साक्य र युवराज गेवाली चुनिनु भएको थियो। यस्तै महासचिवमा ईश्वर पोखरेल, उपमहासचिवमा विष्णु पौडेल र घनश्याम भूषाल तथा सचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली, भीम आचार्य, योगेश भट्टराई र गोकर्ण विष्ट चुनिनु भएको थियो। बैठकले पार्टीको 10औं महाधिवेशन 2078 साल मङ्सिर 2 गतेदेखि 6 गतेसम्म गर्ने निर्णय पनि गरेको छ। बैठकले प्रदेशका इन्चार्ज पनि परिवर्तन गरेको छ। बैठकले प्रदेश नम्बर 1 मा सुभाष चन्द्र नेवाङ, प्रदेश नम्बर 2 मा सत्यनारायण मण्डल, बागमतीमा रामबहादुर थापा बादल, प्रदेश 4 मा पृथ्वी सुब्बा गुरुङ, लुम्बिनीमा शङ्कर पोखरेल, कर्णाली प्रदेशमा यामलाल कणेल र सुदूरपश्चिम प्रदेशमा लेखराज भट्टराईलाई इन्चार्ज बनाउने निर्णय गरेको हो। एमालेले चैत 1 गतेका लागि केन्द्रीय समितिको बैठक पनि बोलाएको छ। सो बैठक अघि नै आज बालुवाटारमा आफू निकट केन्द्रीय सदस्यको बैठक बोलाएर प्रधानमन्त्री ओलीले पदाधिकारी हटाउँदै नेपाल पक्षका नेताहरूलाई दिएको जिम्मेवारीबाट पनि बर्खास्त गर्नुभएको हो। ओलीको कदमले एमालेमा अब तीव्र विरोध हुने देखिएको छ। उहाँको कदमको सामाजिक सञ्जालमा पनि विरोध चर्किरहेको छ। एमालेको केन्द्रीय कमिटी र स्थायी कमिटीका ओली अल्पमतमा भएपछि प्रधानमन्त्री ओलीले यस्तो कदम उठाउनु भएको राजनीतिका जानकारहरूले बताएका छन्। यस्तै नेकपा एमालेको ओलीपक्षीय केन्द्रीय कमिटी बैठकले 10औं अधिवेशन आउँदो मङ्सिर 2 गतेदेखि 6 गतेसम्म हुने निश्चित गरेको छ। नेकपा एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल समूहले स्थायी कमिटीको आकस्मिक बैठक बोलाएर आज छलफल गरेका छन्। अध्यक्ष ओलीले महासचिव बाहेकका पदाधिकारीहरू हटाउने, आफ्ना समूहका नेताहरूको जिम्मेवारी खोस्ने र एकतर्फी रूपमा गरेको महाधिवेशनको मिति घोषणापछि खनाल नेपाल समूहले आकस्मिक स्थायी कमिटीको बैठक बोलाएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूमाथि घेराबन्दी गर्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। बुटवलमा भइरहेको राष्ट्रिय दलित पत्रकार सङ्घको पहिलो महाधिवेशनको उद्घाटन समारोहमा अध्यक्ष प्रचण्डले प्राप्त परिवर्तनलाई उल्ट्याउन, परिवर्तनका लागि सङ्घर्ष गर्ने नेताहरूको बदनाम गर्ने र घेराबन्दी गर्ने काम भइरहेको दावी गर्नुभयो। 12 बुँदे समझदारी र शान्ति सम्झौताका हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला जीवित नरहेको भन्दै अहिले आफू जीवितै भएको र परिवर्तन उल्ट्याउन सबैभन्दा धेरै घेराबन्दी आफूमाथि नै भइरहेको महसुस गरेको पनि उहाँले बताउनु भएको छ। राजनीतिमा धेरै अस्वाभाविक घटना भइरहेको भन्दै अध्यक्ष प्रचण्डले अझै के अस्वाभाविक घटना देख्नुपर्ने हो भन्ने चिन्ता बढेको पनि
बताउनु भएको छ। जन्माइसकेको बच्चालाई फेरि आमाको गर्भमा लगिदिने अनौठो र अस्वाभाविक परिघटना देख्नु परेको उहाँले बताउनुभयो। तर पनि विवाद गर्ने वा हिंसामा जाने नभई शान्तिपूर्ण सङ्घर्ष गर्ने उहाँले प्रश्न पार्नुभयो। अध्यक्ष दाहालले शान्तिपूर्ण आन्दोलनका लागि तयार रहन दलित समुदायलाई आग्रह समेत गर्नुभएको छ। यस्तै उता फरक प्रसङ्गमा बुटवलमै आयोजित कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध 19 बुँदे राजनीतिक प्रस्ताव पेश गरेर ओलीको बर्जुवा हेडक्वार्टरमा बम हानेको बताउनु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएको भन्दैमा आफूहरू ढुक्क भएर बस्ने अवस्था नरहेको दाहालले जिकिर गर्नुभयो। आफ्नै खुट्टामा नउभी अरूको खुट्टामा भोट पाउने अवस्था नरहेको बताउँदै उहाँले अब सङ्गठन विस्तार र शुद्धिकरणमा ध्यान दिनुपर्नेमा पनि उहाँले जोड दिनुभयो। उहाँले आफ्नै खुट्टामा उभियौँ, आफ्नै सङ्गठन बलियो बनाऊ भन्ने विशेष कार्यक्रम लिएर आउन लागेको पनि घोषणा गर्नुभयो। अन्य पार्टीहरूमा दुईधार भएको अवस्थामा आफ्नो पार्टीमा एउटै भएको उहाँले जिकिर गर्नुभएको छ। उहाँले एमालेमा ओलीले मनलाग्दी गर्न खोजे माधव कुमार नेपाल र झलनाथ खनाल समूहले विरोध गर्ने पनि दाबी गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेसको मुख्य ध्येय ओली सरकार हटाएर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउनु रहेको बताउनु भएको छ। आज नेपाल शिक्षक सङ्घ बागमती प्रदेश कार्य समितिको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री कोइरालाले ओली सरकारलाई हटाएर नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्नु आफूहरूको मुख्य ध्येय रहेको पनि उहाँले बताउनु भएको हो। यसका निम्ति मधेसवादी दलहरूसँग छलफल चलिरहेको पनि उहाँले बताउनु भएको छ। वेट एन्ड वाच अवस्थामा छ। आज पनि यो मधेसी पार्टीहरूसँग छलफलको क्रम चलिरहेको छ। अहिले चाहिँ नि हाम्रो मुख्य ध्येय के हो भने ओली सरकारलाई हटाएर एउटा नयाँ सरकारको गठन गर्नुपर्छ जसको नेतृत्व नेपाली कांग्रेसले गरोस् भन्ने मनसाय हाम्रो छ। कार्यक्रममा नेपाली कांग्रेसका नेता गगन कुमार थापाले सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्नेमा जोड दिनुभएको छ। नेता थापाले सरकारको नेतृत्व गरेर प्रधानमन्त्री ओलीले संविधानमा पारेको भुवाङलाई टाल्ने र देशलाई नयाँ जनादेशबाट 5 वर्षका लागि नेपाली कांग्रेस आउनुपर्ने पनि बताउनु भएको छ। नेपाली कांग्रेसले प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको भए पनि सङ्कटको बेलामा कांग्रेसले सम्हाल्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। सर्वोच्च अदालतको फैसलाले नेकपाले स्वीकार गरिसकेपछि नेकपाले सरकार चलाउन पाएको म्यान्डेट सकिएको उल्लेख गर्दै नेता थापाले संसदमा सरकार चलाउने म्यान्डेट पाएको पार्टी नरहेको पनि टिप्पणी गर्नु भएको छ। नेपाली कांग्रेसले वर्तमान अवस्थालाई सम्हालेर निकास दिनुपर्नेमा उहाँले जोड दिनुभयो। जति पनि प्रधानमन्त्री ओलीले हाम्रो संविधानमा व्यवस्थामा भुवाङ पार्नु भएको छ ती भुवाङहरू टाल्ने काम गरेर देशलाई निर्वाचनमा लिएर गएर त्यो निर्वाचनबाट हामीले एकपटक फेरि नयाँ जनादेश प्राप्त गरेर 5 वर्ष नेपाली कांग्रेसले जनताको बीचमा केही कुराहरूको संकल्प गरेर ती संकल्पहरू पूरा गर्ने काम हामीले गर्नुपर्छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीलाई कायमै राख्ने राज्यका सम्पूर्ण संयन्त्रलाई दबाव र प्रभावमा पारेर कब्जा गर्ने र प्रजातन्त्रलाई कमजोर बनाउने उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीलाई शासन सत्ता दिइराख्नाले नेपालमा नाम मात्रैको चुनाव गराउने नेता थापाले जिकिर गर्नुभयो। जनता समाजवादी पार्टी नेपालभित्र सरकारको नेतृत्व गर्ने गरी दावेदारी प्रस्तुत गर्ने बारे छलफल भएको छ। आज जनता समाजवादी पार्टी नेपालको संसदीय दलको बैठकमा बोल्दै सांसदहरूले प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गर्ने विचार प्रस्तुत गरेका हुन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले असंवैधानिक काम गर्ने प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनुपर्ने आफूहरूको स्पष्ट अडान रहेको पनि बताउनु भएको छ। संघीयता, लोकतन्त्र र परिवर्तनका पक्षधर शक्तिहरूसँग मात्रै आफूहरूको सहकार्य र समन्वय हुने पनि उहाँले स्पष्ट पार्नुभयो। राजनीतिक सहयात्रा सहकार्य हुन सक्दैन। क्लियर छ हाम्रो यसमा। हामी संघीयता पक्षधर, लोकतन्त्रका पक्षधर, परिवर्तनका पक्षधर शक्तिहरूको बीचमा सहकार, समन्वय र सामञ्जस्य गरेर मुलुकलाई निकास दिनुपर्दछ र अहिलेको अवस्था भन्ने हो भने सर्वोच्च अदालतले समेत प्रधानमन्त्रीले असंवैधानिक कार्य गर्यो भनेर ठहर गरिसकेपछि संविधान उल्लङ्घन गर्ने कार्य।
यस्तै आजको संसदीय दलको बैठकमा दलहरूको विधानको बारेमा पनि छलफल भएको तथा बिहिबार नेताहरूले प्रधानमन्त्री ओलीसँग भएको छलफलको बारेमा पनि ब्रिफिङ गरेको नेता यादवले जानकारी दिनुभयो। यस्तै जसपाका नेता राजकिशोर यादवले देशमा देखिएको समस्या समाधान गर्न अहिलेका राजनीतिक दलहरू असफल भएको भन्दै प्रधानमन्त्रीका लागि पहल कदमी लिनुपर्नेमा जोड दिएको पनि बताउनुभयो। र हिजो दलका नेताज्यूहरूको र प्रधानमन्त्रीको बिचमा जुन संवाद भएको थियो बालुवाटारमा त्यसको बारेमा उहाँहरूले थोरै ब्रिफिङ गर्नुभयो र फेरि आज 4 बजे काङ्ग्रेससँग बैठक बस्नुपर्ने भएको हुनाले छलफल गर्नको लागि उहाँहरूले जानुभएको छ। अब उहाँहरूले ब्रिफिङ गर्दा हिजो मिडियामा आइ नै सकेको विषय हो। अहिले हाम्रो पार्टीको क्लियर कट अडान के हो भने जबसम्म हामीले उठान गरेका मुद्दाहरूको बारेमा एउटा निष्कर्षमा पुग्दैन तबसम्म हामी सत्ता समीकरणको बारेमा अर्को कुनै काम। जसपाले सत्ता समीकरणको विषयमा सबै राजनीतिक दलहरूसँग पनि छलफल तथा परामर्श गरिरहेको छ। यस्तै संसदीय दलको विधान स्वीकृत भइसकेपछि मात्रै संसदीय दलको नेता चयन हुने पनि यादवले पनि जोड दिनुभएको छ। संसदीय समितिले निशुल्क आधारभूत स्वास्थ्य सेवा र गुणस्तरीय स्वास्थ्य सेवा पाउने नागरिकको हकलाई सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थाको स्तरोन्नति गरी विश्वसनीय बनाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले संविधानमा उल्लेखित व्यवस्था अनुसार राज्यले नागरिकको गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थाहरूलाई आधुनिकीकरण र स्तरोन्नति गरी विश्वसनीय बनाउन नेपाल सरकारलाई निर्देशन दिएको हो। समितिले नसर्ने रोगहरू गम्भीर ढङ्गले बढिरहेकाले त्यसको नियन्त्रण र रोकथामका लागि दीर्घकालीन कार्ययोजना बनाउन, स्वास्थ्यमा लाग्ने खर्च घटाउने सम्बन्धी आवश्यक रणनीति बनाउनुका साथै सुर्तीजन्य र मदिराजन्य पदार्थको प्रचार प्रसार सम्बन्धी ऐन कानुनलाई प्रभावकारी कार्यान्वयन गरी सोको जानकारी पनि गराउन अर्थ तथा स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति तारा देवी भट्टले जानकारी दिनुभएको छ। समितिले दिगो विकासका लक्ष्यहरूमध्ये लक्ष्य 3 र विशेष गरी नसर्ने रोगको बारेमा वर्तमान अवस्था, बढ्दो स्वास्थ्य खर्च कम गर्ने उपाय तथा अवलम्बन गर्नुपर्ने रणनीतिका सम्बन्धमा पनि आज सिंहदरबार विस्तृत समितिको कार्यकक्षमा स्वास्थ्य विज्ञ, स्वास्थ्य मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका राजस्व सचिव लगायतकाहरूसँग छलफल गरी नेपाल सरकार र सरकारवाला मन्त्रालयहरूलाई आवश्यक निर्देशन दिएको छ। न्याय परिषदको आजको बैठकले सर्वोच्च अदालतको न्यायाधीशमा डाक्टर कुमार चुडाल र नहकुल सुवेदीको नाम सिफारिस गरेको छ। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर चपराको अध्यक्षतामा बसेको परिषदको बैठकले उच्च अदालत पाटनमा कार्यरत डाक्टर चुडाल र उच्च अदालत सुर्खेतमा कार्यरत सुवेदीलाई न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले उच्च अदालतको न्यायाधीशमा 18 जनाको नाम सिफारिस गरेको परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिनुभयो। न्याय सेवा विशिष्ट श्रेणीका अधिकृतबाट नारायण प्रसाद पौडेल र ऋषिराज भण्डारीको नाम सिफारिस गरेको छ। नायब महान्यायाधिवक्ता पौडेललाई उच्च अदालत पाटन र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव, राज भण्डारीलाई उच्च अदालत पाटनबाट उच्च अदालत पोखराको न्यायाधीशमा सिफारिस गरिएको छ। न्याय सेवा राजपत्र प्रथम श्रेणीबाट रामेश्वर रेग्मी र ममता खनाललाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरिएको छ। बैठकले अधिवक्ता र जिल्ला न्यायाधीशको नाम सिफारिस गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप देशैभर 48 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2512 जनाको PCR परीक्षण गर्दा 48 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 2,75,118 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 61 जना कोरोना संक्रमण मुक्त भएसँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या 2,71,177 जना पुगेको मन्त्रालयले जानकारी दिएको छ। अहिले नेपालमा 929 जना सक्रिय संक्रमित छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा अहिलेसम्म 3012 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली।
प्रधानमन्त्री ओलीद्वारा नेपाल पक्षीय नेताको जिम्मेवारी खोसियो, अध्यक्ष र महासचिव बाहेक पदाधिकारी हटे। आफूमाथि घेराबन्दी गर्ने षड्यन्त्र भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, केपी ओलीको बुर्जुवा हेडक्वार्टरमा बम आफैले हानेको दाबी। विश्वको पहिलो अडियो क्यासेट आविष्कारक इन्जिनियर ओटेन्सको निधन, विश्वभर कम्तीमा 10,000 करोड क्यासेट सेट बिक्री भएको अनुमान। ओटेन्सको निधन प्रति विश्व समुदायद्वारा दुःख व्यक्त। र नेपालले खेल्ने विश्वकप छनौटका बाँकी खेल कुवेतमा हुने निश्चित। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। फेयर एन्ड लभलीको नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा भोलि शनिबार दिउँसो विद्युत आपूर्ति बन्द हुने भएको छ। मर्मतका लागि भोलि बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्मका लागि विद्युत आपूर्ति बन्द गर्न लागि हो। हेटौडा ग्रिड महाशाखा अन्तर्गतको 132-33-11 केबी भरतपुर सब स्टेसनमा 132 केबी बसवार कन्डक्टर मर्मत CTPT स्टेन्ज लगायतका अन्य आवश्यक मर्मत सम्भार गर्नुपर्ने भएकोले विद्युत आपूर्ति बन्द गर्न लागि नेपाल विद्युत प्राधिकरण हेटौडा ग्रिड महाशाखाबाट जारी सूचनामा उल्लेख गरिएको छ। शनिबार भरतपुर सब स्टेसन, चनौली सब स्टेसन र पर्सा सब स्टेसनबाट प्रसारित तथा वितरित सम्पूर्ण फिडरहरू अवरुद्ध हुने नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका इन्जिनियर विनोद सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार भरतपुर वितरण केन्द्रको सम्पूर्ण क्षेत्र, चनौली वितरण केन्द्रको सम्पूर्ण क्षेत्र र टाँडी वितरण केन्द्र अन्तर्गतका केही क्षेत्रमा विद्युत आपूर्ति बन्द हुनेछ। टाँडी र पर्साका केही भागमा भने लाइन नियमित सञ्चालन हुने उहाँले जानकारी दिनुभयो। यस्तै भरतपुर वितरण केन्द्र अन्तर्गत मुगलिन क्षेत्रमा लाइन नजाने इन्जिनियर सापकोटाको भनाइरहेको छ। कालिका समाचारमा अब अर्थ समाचार। सरकारले अध्यादेश मार्फत कृषिमा विदेशी लगानी भित्राउन लागेको भन्दै सांसद र सरकारवालाहरूले आपत्ति जनाएका छन्। आज उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसद तथा सरकारवालाहरूले कृषिमा वैदेशिक लगानी भित्राउन सरकारले अध्यादेशको सहारा लिन खोजेको भन्दै आपत्ति जनाएका हुन्।
बैठकमा बोल्दै सांसद सोम प्रसाद पाण्डेले यसअघि नै कृषिमा विदेशी लगानी भित्राउनु हुन्न भनेर विभागीय मन्त्रीसहित बसेको बैठकले निर्णय गरिएको भए पनि सरकारले अध्यादेश मार्फत विदेशी लगानी भित्राउन लागेको बताउनुभयो। सानो प्वालबाट ठूलो छिद्र बनाएर छिर्ने प्रयत्न गरिएको भन्दै उहाँले कृषिमा विदेशी लगानी स्वीकार्न नसकिने जिकिर गर्नुभयो। सांसद देवेन्द्र पौडेलले कृषिमा विदेशी लगानी ल्याउन नहुने बताउनु भएको छ। कृषिमा विदेशी लगानी भित्रिए परम्परागत कृषि प्रणालीको अन्त्य हुने र कृषकको रोजगारी समेत गुम्ने उहाँको भनाइ छ। यस्तै सांसद प्रकाश रसाइलीले देशलाई आत्मनिर्भर हुने बाटोमा लानुपर्ने बताउनुभयो। सांसद अमृता अग्रहरीले साना उद्योग सञ्चालनमा देश र उद्योगीहरू सक्षम रहेको बताउनु भएको छ। सांसद ब्रजेश गुप्ताले विदेशी लगानीलाई निषेध गरेर देश अगाडि बढ्न सक्ने धारणा सार्वजनिक गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य सुमित केडियाले नेपालमा लगानीको कमी नभएको पनि जोड दिनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विश्वको पहिलो अडियो क्यासेट बनाउने इन्जिनियर लो ओटेन्सको 94 वर्षको उमेरमा निधन भएको छ। नेदरल्यान्डको डाइजलमा उहाँले अन्तिम सास फेर्नु भएको छ। ओटेन्सले पहिलो क्यासेट सन् 1963 मा बनाउनु भएको थियो। उहाँको आविष्कारपछि विश्वभर अहिलेसम्म 10,000 करोड क्यासेट टेप बिक्री भएको अनुमान गरिएको छ। ओटेन्सको यो आविष्कारले सङ्गीतको क्षेत्रमा क्रान्ति ल्याएको बताइन्छ। क्यासेटले मानिसहरूलाई घुमफिरको समयमा पनि सङ्गीत सुन्न सक्ने बनाएको थियो। सन् 1926 मा नेदरल्यान्डको बेलिङ्ग वर्ल्डमा जन्मिनुभएका ओटेन्स इन्जिनियरिङको डिग्री पाएपछि सन् 1952 मा बेल्जियमको एक उद्योगमा काम गर्न थाल्नु भएको थियो। काम गर्ने सिलसिलामा उहाँले थप ज्ञान र सिप हासिल गर्दै 1963 मा अडियो क्यासेट टेप बनाउनु भएको थियो। यस्तै उहाँको निधनप्रति समग्र विश्व समुदायहरूले चिन्ता व्यक्त गरेको छ। यस्तै उता दक्षिण अफ्रिकाको जुलु समुदायका राजा गुडविलको पनि 72 वर्षको उमेरमा निधन भएको छ। मधुमेहसँग सम्बन्धित रोगका कारण गम्भीर बिरामी जुइल्थिलिनको उपचारको क्रममा निधन भएको बताइएको छ। सन् 1948 मा उत्तरी दक्षिण क्षेत्रको अफ्रिकामा नोभामोमा जन्मिनुभएका गुडविल सन् 1968 देखि 5 दशकसम्म राजगद्दीमा रहनु भएको थियो। जनतामाझ निकै नै लोकप्रिय जोइलिनी थिनीको निधनले दक्षिण अफ्रिकाको जुलु समुदायका सर्वसाधारणहरू शोकमा डुबेका छन्। राजाको निधनको खबरले उनीहरूबीच रुवाबासी समेत चलेको छ। कालिका समाचारमा अब खेल समाचार। फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत नेपालले खेल्ने बाँकी खेल कुवेतमा आयोजना हुने भएको छ। एसियन फुटबल कन्फेडरेसन एएफसीले नेपाल सहभागी रहेको समूह बी का खेलहरू कुवेतमा हुने जानकारी दिएको हो। कोरोना भाइरसको महामारीले गर्दा अन्तर्राष्ट्रिय यात्रामा भएको प्रतिबन्धका कारण छनौटका बाँकी खेल न्युट्रन भ्यूमा गर्न लागि छ। छनौटका बाँकी खेल आउने मे 31 देखि जुन 15 सम्म हुनेछन्। छनौट अन्तर्गत अब नेपालले 3 खेल खेल्न बाँकी रहेको छ। यसअघि तीनै खेल नेपालले घरेलु मैदानमा खेल्ने तालिका रहेको थियो। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग खेल्न बाँकी रहेको छ। समूह बीमा रहेको नेपालको 5 खेलबाट 3 अङ्क रहेको छ भने चाइनिज ताइपेईलाई पराजित गरेको नेपाल समूहको 4थो स्थानमा छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर, नयाँ जमानाको ग्लो एन्ड लभली। प्रधानमन्त्री ओलीद्वारा नेपाल पक्षीय नेताको जिम्मेवारी खोसियो। अध्यक्ष र महासचिव बाहेकका पदाधिकारी हटे। आफूमाथि घेराबन्दी गर्ने षड्यन्त्र भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। केपी ओलीको बुर्जुवा हेडक्वार्टरमा बम हानेको दाबी। विश्वको पहिलो अडियो क्यासेट आविष्कारक इन्जिनियर ओटेन्सको निधन। विश्वभर कम्तीमा 10,000 करोड सेट टेप बिक्री भएको अनुमान। ओटेन्सको निधनप्रति विश्व समुदायद्वारा दुःख व्यक्त। र नेपालले खेल्ने विश्वकप छनौटका बाँकी खेल कुवेतमा आयोजना हुने।
यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।